यं सैव समुपासते शिवैति ब्रह्मेति वेदान्तिनो बौद्ध बुद्धैति प्रमाणपटव कर्तेति नैयायिकाः अर्हन्नित्यथ जैन शासनरता कर्मेति मीमांसका सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। सम्पूर्ण श्रद्धालु भक्त सज्जन वृन्दहरू नमस्कार। धर्म दर्पणको माध्यमबाट विभिन्न प्रकारका धार्मिक महिमाहरू, धार्मिक विषयवस्तुहरू प्रस्तुत गर्ने क्रममा आजको यस पावन दिनमा हामीले शुक्रबारको व्रत कथालाई लिएर उपस्थित भएका छौँ, जसलाई सन्तोषी माताको विशेष कथा पनि भनिन्छ। अत्यन्तै भक्तिभावपूर्वक यो सम्पूर्ण प्रकारका खुसीहरू प्रदान गर्ने, त्यसै गरी माताप्रति भक्तिभावको वृद्धि गराउने यो व्रत कथाको श्रवण गर्नुहोला। धेरै समय पहिलेको कुरा हो। एउटा कुनै नगरमा एउटी बुढी वृद्धावस्था थिइन्। तिनका 7 भाइ छोरा भएका थिए। 6 भाइ छोराहरू अत्यन्तै कमाउने जमाउने यत्र तत्र राम्रो प्रभाव पारेका थिए, तर एउटा कान्छो छोरा भने त्यस्तो प्रकारको प्रभाव जमाउन सकेका थिएनन्। उनी अलिकति कमजोर रहेका थिए। ती बुढीले आफ्ना छोराहरूले जसले कमाएर ल्याएर धन दिन्थे तिनीहरूलाई अनि कमाउँदै नकमाउने कान्छोलाई भेदभाव गर्दथिन्। बुढी खानेकुरा पकाइसकेर कमाउने छोराहरूलाई पहिले खान दिन्थिन्, अनि त्यसपछि रहेको खाना जो हुन्छ जुठो पनि हुन सक्दछ, त्यस्तो प्रकारको भोजन मात्रै त्यो कान्छो छोरालाई खान दिन्थिन्। त्यो कान्छो छोरालाई केही पनि थाहा थिएन। अत्यन्तै सोझो, त्यति धेरै प्रकारको दिमाग पनि नभएको, मन्द बुद्धि भएको कारणले गर्दा उसले आमाले मलाई अरूलाई भन्दा अझ धेरै माया गर्नुहुन्छ भनेर सोच्दथ्यो। त्यो कान्छो एकदमै सोझो। एक दिन उसले आफ्नी पत्नीसित भन्यो, हेर मेरी आमाको म प्रति कति धेरै माया छ, कति धेरै स्नेह छ। यस्ता प्रकारका आफ्ना पतिको वचन सुनेर मनमनै ग्लानी भएर ती पत्नीले भनिन्, बढी माया भएर नै सबैले खाएर रहेको जुन जुठो रहेको हुन्छ, जुन पुरा खाना हुन्छ तिमीलाई खान दिन्छन्। पत्नीका यस्ता कुरा सुनेर उसले भन्यो, तिमीले मलाई झुटो कुरा भनिरहेकी छौ। मेरी आमाले मलाई पक्कै पनि त्यस्तो गर्नुभएको छैन। जबसम्म म मेरा आफ्नै आँखाले देख्दिन तबसम्म विश्वास मान्ने छैन। यसरी उसले भनिसकेपछि पत्नीले फेरि भनिन्, आँखाले स्वयं देखेपछि त पक्कै मान्नेछौ। यति कुरा भएको केही दिनपछि कुनै पर्वको आगमन भयो। आमाले अनेक प्रकारका भोजन र लड्डु आदि तयार पारिन्। उचाइ आमाको चाला हेर्न पत्नीले भनेको कुरा साँचो हो कि होइन भनेर पातलो लुगा ओढेर भान्सा घरमै सुतिरहेको थियो र लुकेर हेरी पनि रहेको थियो। जब आफ्ना टाठा बाठा 6 जना दाजुहरू त्यहाँ आए, आमाले आसनमा बसालेर 7 थरीका प्रकार पस्केर थपी थपी खान दिन्। ती 6 जना खाएर गएपछि आमाले तिनका थालबाट रहेका जो जुठो लड्डुका टुक्राहरू थिए तिनलाई बटुलेर एउटा लड्डु बनाइन् र सबै जुठो पन्छ्याएर उसलाई डाकिन्, बाबु उठ, सबै दाजुहरू खाएर गइसके, तैँले पनि उठेर खा। उसले भन्यो, आमा मलाई खान मन छैन, म खान्न, म परदेश गइरहेको छु। यस्तो भनिसकेपछि आमाले फेरि भनिन्, भोलि जाने भए आजै गए पनि हुन्छ। उसले हो आजै जान्छु भन्दै घरबाट निस्कियो। मनमा अत्यन्त पीडा भयो। आफ्नै आमाले यसरी हेला गरेकी होलिन् भनेर उसले कहिल्यै सोचेको पनि थिएन। हिँड्ने बेलामा आफ्नो दुःख सुखमा सधैँ साथ दिने आफ्नी पत्नीलाई सम्झियो। ऊ गोठमा गोबरका चिपरीहरू बनाउँदै थिए। उहीँ गएर भन्यो, हे प्रिय, मलाई अत्यन्त पीडा भयो, अत्यन्त छटपटी भयो। एउटै घरमा भएर पनि धन कमाउन नसकेको कारणले गर्दा आमाबाट छोराहरूमा समेत भेद हुँदो रहेछ त।
हाम्रो जीवनमा कस्तो भेद होला, हामीलाई कति दुःख होला। म अब अवश्य परदेश जाँदैछु, तिमी आफ्नो धर्मको पालन गरेर बस्नु, म चाँडै फर्केर आउनेछु। यस्तो भनिसकेपछि ती पत्नीले भनिन्, तिमी मेरो चिन्ता त्यागेर परदेश जाऊ, भगवान तिम्रो र मेरो अवश्य पनि रक्षा गर्नेछन्। बरु तिमी आफ्नो केही चिन्ह देऊ, म त्यसैलाई हेरेर धैर्य धारण गर्नेछु, केवल तिमीले मलाई नबिर्से। यस्तो भनिसकेपछि उसले भन्यो, मसित यो औँठी छ ल्याऊ र आफ्नो पनि केही चिन्ह मलाई देऊ। यस्तो भनिसकेपछि ती पत्नीले भनिन्, मसित अरू त केही छैन, तपाईँ अत्यन्त सोझो भएको हुनाले, धन कमाउन नसक्ने भएको हुनाले हजुरले पनि केही गर्नु भएको छैन नि म पनि घरको काममा मात्रै अत्यन्त व्यस्त भएर केही जोड्न पाएकी छैन। मसँग यो गोबर मुछिरहेको गोबरयुक्त हात छ, म यही हातको छाप हजुरलाई दिन्छु भनेर गोबरे हातको छाप आफ्ना पतिका पिठ्यौमा लगाइदिन्। धन कमाउने अनि परिवारमा खुसी ल्याउने उद्देश्यले त्यहाँबाट हिँडेको त्यो व्यक्ति जाँदा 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 एउटा अर्को कुनै देशमा पुग्यो र एउटा साहुको पसलमा गएर नोकरीमा राखियो। अब त्यो बिहान सबेरैदेखि रात्रिको आधा रातसम्म नोकरी गर्न थाल्यो। केही दिनमै उसलाई पसलको लेनदेन गर्ने कामको ज्ञान भयो। त्यसको अत्यन्त राम्रो चातुर्य देखेर साहुले उसलाई आधाको साझेदार बनायो, यानकि आफ्नो जति सम्पत्ति रहेको छ आदि आदि गरौँ, त्यसपछि तिमीले गरेको जुन व्यापारको कला छ, तिम्रो जो चातुर्य छ, त्यसबाट धेरै धनी दुवै बन्दै जाउँ भनेर उसले भन्न लाग्यो। त्यो देखेर साहुका अन्य नोकरहरू ईर्ष्या गर्न लागे। अरूले ईर्ष्या गरे पनि जो मेहनत गर्नेवाला थियो, जसको चातुर्यपन बढेको थियो अनि जसलाई मैले केही गरेर देखाउँछु भन्ने त्यस्तो प्रकारको शक्ति आएको थियो, 12 वर्षसम्म उसले मेहनत गर्दा त ठुलो सेठ बन्न सक्यो। यता उसकी पत्नीको विषयमा सुन, सासु ससुरा ती पत्नीलाई सकेसम्म दुःख दिन लागे। घरको सबै काम गराएर उसलाई जङ्गलमा दाउरा ल्याउन पठाउँथे। खाना खानका लागि भने भुसको रोटी र नरिवलको खबटामा पानी दिन्थे। यस्ता प्रकारले उसका दुःखका दिन बितिरहेका थिए। एक दिन ऊ दाउरा लिन वनमा गई। बाटोमा केही स्त्रीहरू सन्तोषी माताको कथा भनिरहेका थिए। ऊ पनि त्यही उभिएर सोधी, दिदी हो तिमीहरू कुन देवताको व्रत गरिरहेका छौ? यो व्रत गर्नाले के फल प्राप्त हुन्छ नि? एउटी स्त्रीले भनी, बहिनी सुन, यो सन्तोषी माताको व्रत हो, शुक्रबारको व्रत हो। यो व्रत गर्नाले ऐश्वर्य मिल्दछ र शोक चिन्ता हटाएर मनलाई सम्पूर्ण प्रकारको शान्ति प्राप्त हुन्छ। यदि कसैमा जन्मजात सन्तान जन्माउने शक्ति छैन भने पनि सन्तोषी माताको कृपाले सन्तान प्राप्त हुन्छ। पति पत्नीहरू आफ्ना आफन्तहरू यदि परदेश गएर हराएका छन् भने पनि छिट्टै फर्किएर आउँछन्। त्यसै गरी कुनै कन्याले यो व्रत गरे उत्तम आफूले खोजे जस्तै वर यानकी पति प्राप्त गर्दछन्। त्यसै गरी कोही मुद्दा मामिलामा भए जसले शुक्रबारको व्रत गर्दछन्, जसले सन्तोषी माताको व्रत गर्दछन्, उनीहरूले विजय प्राप्त गर्दछन्। कसैका रोग छन् भने रोग नाश भएर जान्छन्। अरू पनि जे जे इच्छा छन् सबै पूर्ण हुन्छन्। यति सुनेर उसले व्रत विधि पनि सोध्दै भए। अनि त्यो अर्की स्त्रीले भन्न लागे, 100 रुपियाँको चना र गुड यानकी सक्खर लिनु। आफ्नो इच्छा र अनुकूल भए 5.25 रुपियाँको अथवा 11 रुपियाँको लिए पनि हुन्छ। श्रद्धा अनुसार लिएर प्रत्येक शुक्रबार निराहार बसेर कथा सुन्नु वा कथालाई आफैले वाचन गर्नु। नियम भङ्ग नपार्नु। घिउको बत्ती बालेर त्यसको सामुन्ने जलले भरिएको अत्यन्त सुन्दर कलश राखेर कथा भन्नु पर्दछ। जबसम्म इच्छित काम पुरा हुँदैन तबसम्म व्रत गरिराख्नु पर्दछ। सन्तोषी माताले 3 महिनामा इच्छा पूर्ण गराउनुहुन्छ। यदि नजाति ग्रह परेका भए पनि 3 वर्षमा त अवश्य फल प्राप्त हुन्छ। इच्छित कार्य पूरा भएपछि उद्यापन गर्नु। उद्यापन व्रतको बीचमा कहिल्यै नगर्नु। त्यस उद्यापनमा 4 माना पिठोको खाजा, खिर, चनाको साग वा चनाकै तरकारी पकाउनु।
अनि 8 जना बालकलाई भोजन गराउनु, सकेसम्म आफ्नै देवर जेठाजु भाइ बन्धु कुटुम्बका बालकहरूलाई डाक्नु, नपाए ब्राह्मण र छिमेकीका बालक डाके पनि हुन्छ। खाइसकेपछि उनीहरूलाई यथाशक्ति दक्षिणा दिनु। त्यस दिन कसैले पनि अमिलो खान हुँदैन र अर्कालाई अमिलो दिन पनि हुँदैन। त्यति सुनेर ती बुढीकी बुहारी जो थिए त्यो त्यहाँ जङ्गलबाट हिँड्दै भए बाटोमा दाउरा बेचेर त्यही पैसाले चना गुड किनेर व्रतको तयारी गरिन्। अलि पर पुगेर सोधपुछ गर्दै सन्तोषी माताको मन्दिरमा पुगेर माताका चरणमा न्युरिएर बिन्ती गर्न लागिन्। हे माता, म अत्यन्तै मूर्ख छु, मसँग केही पनि ज्ञान छैन। हजुरको कुनै पनि व्रतको नियम मैले जाने कि छैन, मेरो कष्टको निवारण गर्नुहोस्। यस्तो भनेर एकजना भक्त आफ्नो अगाडि विलाप गरेको देखेर माताको मनमा दया आयो र एक शुक्रबार बितेर अर्को शुक्रबार उसको लोग्नेले पठाएको चिठी आयो र तेस्रो शुक्रबार पैसा आयो। त्यो देखेर जेठानी र तिनका छोराछोरी भन्न लागे, अब त काकीको चिठी आयो, पैसा आयो, अब काकीको मान सम्मान बढ्नेछ। त्यो बिचरी केही उत्तर नदी सरासर माताको मन्दिरमा पुगिन् र रोएर भन्न लागिन्, हे माता, मलाई पैसा चाहिएको छैन र मैले मागेकी पनि छैन। मलाई त आफ्नो सौभाग्य रूप पतिसित विहार गर्नु छ, पतिसँग घुम्नु छ, पतिको दर्शन चाहिएको छ, आनन्द चाहिएको छ। अनि माताद्वारा आज्ञा भयो तेरो पति छिटै आउनेछ। त्यति सुनेर प्रसन्न भएर गइन्। अब माता विचार गर्न लाग्नुभयो, मैले तेरो पति आउँछ त भनिदिएँ, तर ऊ त सपनामा पनि यसको सम्झना गर्दैन, धनमा अत्यन्त विलिप्त भएर बसेको छ। आतः मैले स्वयं त्यहाँ जानु पर्दछ। अनि माता सपनाको माध्यम भएर त्यो पति जहाँ रहेको थियो त्यहाँ पुगेर भन्नुहुन्छ, ए छोरा, तेरो घरबारी केही छ कि छैन? उसले भन्यो, मेरो आमा बाबु दाजुभाइ र पत्नीहरू सबै रहेका छन्। त्यति सुनेर फेरि माताले भन्नुभयो, सुन, घरमा तेरी पत्नी घोर कष्ट पाइरहेकी छ। तेरा माता पिता त्यसलाई अत्यन्त धेरै दुःख दिइरहेका छन्, त त्यसको विचार किन गर्दैनस्? त्यसो भनिसकेपछि उसले भन्यो, यो कुरा त म जान्दछु, तर जाने कसरी? परदेशको स्थान, त्यसमाथि व्यापारको लेनदेनको हिसाब एक दिन मात्रै नहुने हो भने पनि सबै डुब्दछ। जाने कुनै बाटो देखिरहेको छैन। अनि माताबाट आज्ञा भयो, त मेरो कुरा मान। बिहान स्नान आदि नित्य कर्म सकेर सन्तोषी माताको नाम स्मरण गरी घिउको बत्ती बालेर दण्डवत गरी पसलमा बस्नु। तेरो सबै लेनदेन हेर्दा हेर्दै चुक्ता हुनेछ। साँझ पर्ने बेलासम्म सबै माल बिक्री भएर धनको थुप्रो लाग्नेछ। भोलिपल्ट उसले माताको आज्ञा अनुसार गरेर पसलमा बस्यो। एकैछिनमा सबै लेनदेन समाप्त भयो। अहो धन्य सन्तोषी माता, साँझसम्म सारा सम्पत्तिहरू बिक्री भएर सफा भयो। चमत्कार देखेर त्यो निकै प्रसन्न भएर घर जानका लागि थरी थरीका गहना र वस्त्रहरू किनी धन सम्पत्ति लिएर घरका लागि प्रस्थान गर्दो भयो। उता बुढीकी बुहारी दाउरा बोकेर फर्कँदा मन्दिरमा एकछिन विश्राम गरिरहेकी थिए। माताले आज्ञा भयो, छोरी, तेरो पति आइरहेको छ, अब त एउटा काम गर, दाउराका 3 भारी तुल्याएर एउटा नदीको किनारमा राख, अर्को मेरो मन्दिर नेर राख र तेस्रो भारी आफ्नो शिरमा बोकिराख। तेरो पतिलाई दाउरा देखेर मोह हुनेछ र यही खानेकुरा पकाई खाएर अनि आमालाई भेट्न जानेछ। त्यही बेला त दाउरा लिएर घर पुग्नु र बीच आँगनमा दाउराको भारी पछाडि 3 पल्ट चर्को स्वरले भन्नु, लौ सासूजी, दाउराको भारी बुझ र भुसको रोटी नरिवलको खबटामा पानी देऊ, आज घरको पाहुना आएको छ। यति सुनेर प्रसन्न भएकी ती बुढीकी बुहारी 3 भारी दाउरा ल्याएर एउटा नदीको किनारमा राखी अर्को मन्दिरमा राखी। त्यसै बेला एउटा परदेशी आइपुग्यो। सुकेका दाउरा देखेर खानेकुरा पकाउने इच्छा गर्यो अनि खानेकुरा पकाई खाएर एकैछिन विश्राम गरी गाउँतिर जाने तयारी गर्यो। गाउँमा पुगेर सबैसित प्रेमपूर्वक भेटघाट गर्यो। उसकी पत्नी टाउकोमा दाउराको भारी बोकेर आई र माझ आँगनमा भारी फालेर चर्को स्वरमा कराई, लौ सासू बजै,
हजुरले भनेको दाउराको भारी ल्याए, यो भारी बुझ्नुहोस् बिहान कि राख्नुहोस्, अनि दिनहुँ जो भुसको रोटी हो त्यो भुसको रोटी दिनुहोस्, अनि नरिवलको खबटामा पानी दिनुहोस्। त्यसै गरी आज घरमा कोही पाहुना आएको छ जस्तो छ भनेर, को आएको छ भनेर भनी तत्पश्चात सासु झट्ट बाहिर निस्केर भनेन्, बुहारी यस्तो किन भनेको? आज कोही पाहुना होइन, तेरो पति आएको छ, आइज यहाँ बस र मिठो मिठो भोजन गर, राम्रा राम्रा गहना लुगा लगा। बाहिर बोलेको सुनेर उसको लोग्ने निस्कियो र त्यसका औँलामा आफूले दिएको औँठी देखेर आमासित सोध्यो, आमा यो को हो? आमाले भने, बाबु यो तेरी पत्नी हो। त गएदेखि यो यसै गरी गाउँभरि डुल्दछ, यसको घरको केही काम गर्दिन, दिनको 4 पल्ट खान्छ। अहिले तँलाई देखेर यस प्रकारले भनिरहेकी छ। उसले लज्जित हुँदै भन्यो, ठिक छ आमा, मैले यसलाई पनि देखेँ, तपाईँलाई पनि देखिरहेकै छु, अब मलाई अर्को घरको साँचो दिनुहोस्। आमाले साँचो फालिदिए। ऊ साँचो लिएर अर्को घरमा तेस्रो तलाको कोठा उगारी महल झैँ सज्जित पारी र त्यहीँ बस्न लाग्यो, किनकि उसले पहिले आफूलाई गर्ने गरेको हेला सबै थाहा पाएको थियो। त्यसै गरी आफ्नै पत्नीलाई कति घरका सबै मिलेर दुःख दिए होलान् त्यो पनि सोचिसक्यो। अब बुढी कि बुहारी जो थिइन्, सन्तोषी माताको प्रभावले सबै सुख भोग्न लागिन्। त्यसपछि जब जब शुक्रबार आयो तब उनीहरूले सन्तोषी माताको उद्यापन गर्ने तयारी गरे। अनि ऊ जेठाजुका बालकहरूलाई डाक्न गइन्। उनीहरूले स्वीकार गरेपछि जेठानीहरूले आफ्ना बालकहरूलाई सिकाए, खाने बेलामा सबैजनाले अमिली माग्नु, किनकि सन्तोषी माताको व्रतमा अमिलो खानु हुँदैन, त्यसले उद्यापन अपूर्ण हुनेछ। यस्तो प्रकारको कुबुद्धि लगाइदिइसकेपछि बालकहरू जब भोजन गर्न गए, पेटभरि मिठो मिठो भोजन गरिसकेपछि आमाले सिकाएका कुराहरू सम्झना साथ भनेका कि हामीलाई अलिकति अमिली चाहियो, वाकवाकी लागेर आयो। यति कुरा सुनेर उसले भनी, अमिलो कसैले पनि खानु हुँदैन। आजको दिनमा यति भन्दा केटाहरू जुरुक्क उठेर भने, हामीलाई पैसा देऊ। उसले नजानेर पैसा दिए। बालकहरू त्यही पैसाले अमिली ल्याएर खान लागे। तब सन्तोषी माता रिसाउनु भयो। राजाका दूत आएर उसको पतिलाई समातेर लगे। जेठानीहरू व्यङ्ग्य वचन बोल्न लागे, लुटेर जम्मा पारेको धन ल्याएको छ, त्यसैले अभिमानी भएको छ, अब झ्याल खानामा जाकिन्छ नि थाहा पाउनेछ। त्यस्तो कठोर शब्द सुनेर बुढी कि बुहारी रुँदै सन्तोषी माताको मन्दिरमा पुगेर प्रार्थना गर्न लागि, हे माता, मलाई यसरी हँसाएर फेरि किन रुवाउनुहुन्छ? सन्तोषी माताद्वारा आज्ञा भयो, छोरी उद्यापन गरेर मेरो व्रत भङ्ग गरेकी छौ, यति छिटै बिर्सिदियो। उसले भनी, माता, मलाई बालकहरूले भ्रममा पारिदिए, त्यसैले पैसा दिए। अब मेरो अपराध क्षमा गर्नुहोस्, म फेरि उद्यापन गर्दछु, अब यस्तो भुल हुने छैन। सन्तोषी माता प्रसन्न भएर आज्ञा भयो, छोरी जा, तेरो पति बाटोमा आउन लागेको भेटिनेछ। ऊ मन्दिरबाट बाहिर निस्कना साथ बाटोमा उसको पति भेट्यो अनि उसले सोधी, तिमी कहाँ गएका थियौ? उसले भन्यो, जति धन कमाएको थिएँ त्यसैको सरकारी कर बुझाउन गएको थिएँ। अनि प्रसन्न भएर दुवैजना घर आए। त्यसपछि जब शुक्रबार आयो तब उसले पतिलाई भनी, म फेरि सन्तोषी माताको व्रतको उद्यापन गर्दछु। तब पतिले भन्यो, खुब आनन्दले गर। ऊ फेरि आफ्ना जेठाजुका छोराहरूलाई नै डाक्न गई। जेठानीहरूले 2-4 व्यङ्ग्य कुरा सुनाए र स्वीकार गरेर आफ्ना बालकहरूलाई पहिले जस्तै कुरा सिकाए। बालकहरू खाइसकेर अमिलो फेरि पनि माग्न लागे। उसले भनी, अमिलो पाइन्न, खाने भए खाओ, नखाए जाओ। बालकहरू उठेर गए अनि फेरि गाउँमै भएका ब्राह्मणका बालकहरूलाई बोलाएर फेरि डाकेर पनि खान दिए। दक्षिणाको साटो तिनलाई एउटा एउटा मिठा मिठा फलहरू दिइन्। यसले सन्तोषी माता प्रसन्न हुनुभयो माताको कृपाले। 10 महिनामा एउटा अत्यन्त राम्रो सुन्दर छोरो पनि पाई। अब छोरोलाई लिएर दिनहुँ माताको मन्दिरमा जान लागि। एक दिन सन्तोषी माताले विचार गर्नुभयो, यो दिनहुँ मेरो मन्दिरमा आउँछे, आज म यसको घर गएर परीक्षा गर्नु पर्यो। अनि सन्तोषी माताले डरलाग्दो रूप धारण गरेर
मुखमा गुण रचना टाँसिएको र झिगा भन्किरहेको यस्तो रूपले दैला ठेलामा खुट्टा राख्न साथ उसकी सासु कराई यसलाई धपाओ, यो कस्ती बोक्सिनी आइरहेकी छ। केटाकेटीहरू धपाउन लागे। बुहारी घरभित्रबाट यो सबै हेरिरहेकी थिए। ऊ प्रसन्न भएर कराई, आज मेरो आमा आएकी छन्। यति भनेर दुध पिउन लागेको बालकलाई पनि हटाएर अनि सासु कराई बालकलाई पनि भुइँमा छोडेर आफूले बोक्सी ठानेकी। त्यो नारीलाई भेट्न त्यो बुहारी आएको देखेर त्यो सासुले भनी, यो बौलाही बालकलाई भूमिमा पछारेर किन दगुर्दै आएकी। त्यसै अवसरमा सन्तोषी माताको प्रभावले चारैतिर बालकहरू नै देखिन लागे। अनि बुहारीले भनी, सासु बजे, म जसको व्रत गर्दछु, जसको आराधना गर्दछु, जसको पूजनले, जसको आशीर्वादले मेरा पतिले ठुलो सम्पत्ति आर्जन गर्नुभयो, मलाई पुत्र प्राप्त भयो अनि हामी जो आनन्दमा छौँ त्यसका कारणै नै सन्तोषी माता हुन्। यस्तो भनेर माताले भनिसके यस्तो भनेर ती बुहारीले भनिसकेपछि माता प्रसन्न भएर दृष्टिगोचर गर्नुभयो। माताको त्यो महिमालाई जानेर सबैले माताका पाउ समातेर आफ्नो अपराध क्षमा माग्दा भए। अनि सन्तोषी माता क्षणभरमै उनीहरूसँग पनि प्रसन्न हुनुभयो। बुढीकी बुहारीलाई माताले जस्तो फल प्राप्त गर्नुभयो त्यस्तै फल प्राप्त गर्नमा सबैको सदामति जागोस्। ती बुहारीको यस्तो व्रत अनि उनले प्राप्त गरेको त्यो फललाई देखेर ती परिवारका सबै जनहरूले अनुकरण गरे। त्यसै गरी समाजका गाउँका अन्यहरूले त्यसलाई अनुकरण गरे। सबैले सन्तोषी माताको व्रत बस्न लागे। सन्तोषी माताको व्रतको प्रभावले गर्दा संसारमा सम्पूर्ण प्रकारका सुखहरूको भोग गरेर अन्त्यमा स्वर्ग इत्यादि लोकहरू प्राप्त गर्नका लागि पनि सबै समर्थ हुँदा भए। हवस् त दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले शुक्रबारको व्रत कथा यानि कि सन्तोषी माताको व्रत कथाको श्रवण गऱ्यौँ। सन्तोषी माताको प्रभावले, त्यसै गरी अन्य सम्पूर्ण 33 कोटी देवी देवताको प्रभावले हजुरहरू हाम्रा सम्पूर्ण मनोकामनाहरू पूर्ण होस्, जीवन सुखमय रहोस्। नमस्कार।